मलाई यहाँ 10-8 जना पत्रकारहरुले व्याख व्यक्ति पारेर यहाँ उल्का विधि भइसक्यो। माइक टाइसनहरु सहितका दुई चार वटा अलिकति दबङ मान्छेहरु यही हाल्नु भयो। लाउड स्पिकर लाइदिनु न बाबुराम तामाले के भन्नु हुँदैछ सुन। यो खामगाडा ठाउँमा हो ल र नारी बजेर भुतला मिनेट जाँदैदेखि सुरु गरे किचिज गर्न अहिलेसम्म टुङ्गिया छैन। तपाईको भडबाट लिएर आउनु पर्यो। म भिकुटी मण्डपमा छु, यहाँ जाने साधन भएन, छिटो आउनु होला है। ल धन्यवाद। ल अब मेरा त कुरा गर्ने सही यही हो। सुर्पिखाउन आउनु भयो त, झगडा नगर्न यो वैचारिक बस गर्नको। ल वैचारिक बसै गरौँ, ठिक छ, धन्यवाद। के हो त तपाईँको भएर भएन, अलिकति पानी हुनु पर्यो, साम्य हुनु पर्यो। कुरा के हो भने विजय बाबुको बारेमा दुई तिनवटा कुरा आयो, जस्तो च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड, च्याम्पियन बुक अफ दि रेकर्डलाई उहाँहरूले यो गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड भन्दा पनि खतरनाक संस्था हो, राम्रो संस्था हो भनेर यसरी मिस इन्टरप्रिटेसन गर्नुभएको छ। जबकि च्याम्पियन बुक अफ दि रेकर्ड भनेको अनभेरिफाइड संस्था हो, त्यो ग्लोबल रिकग्नाइजेसन छैन। र भाग्य नेउपानेजीको विजय बाबु सह भएको इन्टरभ्यू तपाईँ प्रष्ट हेर्न सक्नुहुन्छ। त्यो भनेको लन्डनमा मुख्यालय भएको कार्य भनिएको छ, याद गर्नु होला। त्यसको मुख्यालय हेडक्वार्टर लन्डनमा होइन, भारतको आन्ध्र प्रदेशको विजयवाडामा छ। यहाँ मेरो मोबाइल अहिले खुल्न खुल्न लागेको छ, पक्नुहोस् है, म देखाइदिन्छु तपाईँलाई। एउटा फोटो यहाँ गरेका थिएँ, नभए एकछिनपछि यो सेभ गर्नु होला। विजयवाडामा भएको त्यो अफिसले कतिले के भन्छन् भने त्यसले सेटिङ गरेर पनि तपाईँले चाहेको प्रमाण पत्र दिन सक्छ भनेर भनिरहेका छन्। यदि त्यसो हो भने विजय बाबुले सेटिङ गरेर पैसा तिरेर ल्याएको प्रमाण पत्र हो त्यो। म तपाईँलाई पहिला यो बता दिनु, तपाईँले कति चर्किएको भने ऋषि धमलाललाई पनि उछिन्न थालिसक्नु भयो तपाईँ। के हो त तपाईँको वास्तविक, त्यसको मतलब के हो त? सुन्नुहोस्, यो सेटिङको आधारमा उनले प्रमाण पत्र ल्याए हो भने च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्ड तपाईँले हेरेर हुँदैन, हामीलाई देखाइदिनु, जनताले देखाइदिनु। विथ इन हेल्प अफ डिग्निफाइड एन्ड एडप्ट प्रोफेसनल्स आवर फेरि मोबाइल अफ भयो। अब यस्तो त समस्या छ, ठिक छ। म यो तपाईँलाई गुगल सर्च गएर च्याम्पियन बुक अफ दि वर्ल्ड रेकर्डको बारेमा म तपाईँलाई भन्न, मेरो प्रश्नको जवाब दिनुहोस् न सिधा सिधी। म तपाईँलाई भन्छु कि विजय साईले उनले पैसामा किनेर ल्याएको सर्टिफिकेट देखाएर चाहिँ आज जनतालाई चाहिँ भ्रममा पारिरहेको हुन्छ। नासा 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 भनेर माओली ससुराली जस्तो कुरा गरिएको छ। नासा भनेको नासा इन्टरनेसनल कलेज हो, ऊ यहाँ प्रिन्सिपललाई भेटे जस्तो नासाको वैज्ञानिकलाई भेट्ने भने हो त नासा। आज बताइदिनु तपाईँले, जनताले बताइदिनु तपाईँले। नासा तपाईँको ससुराली पनि होइन, मेरो माओली पनि होइन। नासा भनेको अमेरिकामा हेडक्वार्टर भएको प्रतिष्ठित 1958 स्थापित भएको एउटा संस्था हो। नेसनल के त नेसनल खोइ भनिदिउ, भनिदिनु, बताइदिन्छ। नेसनल एरोनोटिक एन्ड साइन्स एसोसिएसन भनिन्छ जसलाई, र एरोनोटिकल इन्जिनियरहरूलाई संसारका उत्कृष्ट मस्तिष्क नासामा संसारका उत्कृष्ट मस्तिष्क स्पेस साइन्टिस्टहरूलाई स्पेस छ। जथाभावी अहिले गए नतु गए कुडा कर्कट झार पत्करहरूले सेल्फीसम्म खिच्न सक्लान् नासाको हेडक्वार्टर अगाडि उभिएर। तर नासाको विषयमा तपाईँ यति सिरियस हुनुहोला, ठट्टा नगरौं। जो पनि नासा भनेको छ, अर्जुन छेत्रीले महिनाको 1 लाख तलब दिन्छ, म नासा जानै मलाई मन लागेन भनेर। अर्जुन छेत्री कहाँबाट घुसाउनु भयो तपाईँले फेरि 1 लाख डलरको कुरा? अनि अर्जुन छेत्री चाहिँ मान्छे होइन, उसको कुरा आउँदैन? अर्जुन छेत्रीको बारेमा अन्तर्वार्ता गरे हौ हामीले, बस गरे उसको बारेमा, जसको अन्तर्वार्ता गरे त्यसको मात्रै नाम लिनुपर्छ भन्ने छ? च्याठिया कुरा गर्नु, कटारिया जस्तो कुरा गर्नुहुन्छ तपाईँ। पत्रकार हो कि केरकार साहेबको हवलदार हो? पहिला स्पष्ट हुनु पर्यो। आवेशमा आउनुहोस्, तपाईँले भन्न खोजेको तपाईँको आधिकारिक धारणा के हो त्यो लगाउनुहोस् बरु। तर यस्तो प्रश्नले तपाईँ मलाई सिस्नुबानी तपाईँ झ्यामझ्याम हान्ने, मलाई विजय साईसँग बसेर फेस टु फेस कुरा गर्नु नसक्ने, पछाडिबाट चाहिँ खुट्टा तान्ने तपाईँ, कसले अधिकार दियो तपाईँलाई? फेस टु फेस होइन, आई टु आई कन्ट्याक्ट गरेर कुरा। फोन लाउनुहोस् अहिले, फोन लाउनुहोस्, फोन लाउनुहोस् विजय साईलाई। ल फोन लाउनुहोस्, फोन नम्बर ल्याउनुहोस्, ल्याउनुहोस् फोन। नभएको फोन कहाँ लाउनु? तपाईँसँग फोन नम्बर छ, ल्याउनुहोस् फोन अहिले। कहाँबाट फोन नम्बर ल्याउनुहोस्? जनताको पत्रकार भागि नै कुरा काट्दै हिँड्ने तपाईँ, पत्रकार भन्नुहुन्छ, फोन नम्बर छैन विजय साई, विजय साईको मलाई के हो त? अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने तपाईँहरू उत्कृष्ट नारद मुनि तुल्य पत्रकारहरू हुनुहुन्छ, र पत्रकारहरूको दायित्व भनेको अन्वेषण गर्ने हो। र विजय बाबुको विषयमा म तपाईँलाई एउटा भिडियो क्लिप देखाउन चाहन्छु। भाग्य नेउपानेजीले 7 फेब्रुअरी 2020 जबकि विजय बाबु र भाग्यजीको लटालट उन्नति प्रगति हितको कामना गर्छु, उहाँलाई सफलता प्राप्त होस् म धूप हाल्छु। तर विजय बाबुले यहाँ सबै पत्रकारहरूलाई के भन्नुभयो भने तपाईँलाई नासाले बोलाएको हो भन्दा होइन, मलाई बोलाएको छैन, म जान चाहन्छु भन्नुभयो। जान त मैले पनि उहिलेदेखि चाहेको, बोलाउँदै बोलाउँदैन के गर्ने? त्यस कारणले गर्दाखेरि नासाले उहाँलाई नबोलाएको कुरो सही सत्य हो,
र वहाँ जान चाहेको कुरा अब अलिकति के भने बुद्धिबंगामा पलाएको छैन, प्लस टू मात्रै गर्नुभएको छ। त्यसकारणले गर्दाखेरि प्लस टू गरेका चतुर महत्वाकांक्षी केटाकेटीले चाहे भन्दैमा नासा भनेको माओली होइन, ल बाबु आइज माओलीमा यसो दुध भात राम्रोसँग खाएर जा भनेर पठाउने ठाउँ पनि होइन। र नासाले त्यसरी नासाको अपमान पनि गर्नु हुँदैन भयो, यो अन्तर्राष्ट्रिय संस्थाले क्लेम गर्न सक्छ। के भनेपछि विजय साहुले नासाको अपमान गरेका हुन् तपाईँ यो भन्दै हुनुहुन्छ आजको दिनमा? अब एउटा भिडियो छ, तस्विर आफै बोलोस्। विजय साईको नम्बर यहाँ छ, तपाईँले मलाई अलिक चुनौती दिनुभएको छ, बोल्नुहोस् तपाईँले। आज मलाई होइन विजय साईसँग तपाईँले ठाडो रूपमा कुराकानी हुन्छ, तपाईँले फोन लगाइदिन्छु। म कुरो गर्दिनँ, मेरो इच्छा हो आफ्नो हात जगन्नाथ। तपाईँ किन फोन नम्बर माग्नु भयो? तपाईँले म विजयसँग कुरा गर्छु भने किन माग्नु? त्यही बेला ल्याउनु पर्छ, पानी जिम्ल्यो खसीको भुत्रा भुत्र हुँदैन। फोन उठाउनु, यहाँ कुरा गर्नुहोस्, तपाईँसँग शक्ति छ, आफूसँग सेभ भएको नम्बर तपाईँसँग शक्ति छ, तपाईँ कुरा गर्नुहोस्। मलाई आवश्यक छैन, म जो पायो त्यसलाई फोन गर्दै हिँड्दा पनि हिँड्दिन, अर्को कुरा आवश्यक हुँदा गर्छ। यदि त्यसो भने किन उनको बारेमा कुरा गर्दै हिँड्ने? तपाईँलाई यो अधिकार कसले दियो? ए बाबा, तपाईँ रोडमा घेरघार गरेर चारजनाले मलाई घेरा हाल्छ, यो भन्नै पर्छ, यो गर्नै पर्छ, नगरे यस्तो हुन्छ, पञ्च खत माफ हुँदैन, सात खत माफ हुँदैन भनेर तपाईँले गनगन किचकिच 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 गर्दैमा म यो इन्टरभ्यू दिनुपर्छ, यो जरुरी छैन। अनि अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, 7 फेब्रुअरी 2020 दिनको इन्टरभ्यू तपाईँले हेर्नुहोस्, त्यहाँ के भनिएको छ? के भनेको छ बताइदिनु सबैले, जनताले बताउँछु, नबताइकन बस्छु। र त्यहाँ भनिएको छ कि भाग्य नेउपानेजीले उहाँलाई सोध्नुहुन्छ, अनि विजयजी तपाईँ नासा पनि पुगेर आउनुभयो, अनि नासाबाट यहाँ आउनुभयो, अनि फेरि जाँदै हुनुहुन्छ, कतिले त फोटो खिच्न पनि रहर गर्छन्। म अब हेर्नुहोस्, क्यारिकेचर गर्न त असफल छु, तै पनि एउटा असफल प्रयास गर्दैछु। अनि विजय बाबु भन्नुहुन्छ, हो त्यो सबैको रहर हुन्छ, म त्यति ट्यालेन्टेड मान्छे त होइन, तर म मार्च 14 फेरि जाँदैछु, म गएर आई भन्नुभएको छ। त्यो मार्च 14 गइसक्यो है, फेरि त्यो 2020 मार्च 14 भने अहिले हामी कतिमा छौं? जुन कि जुलाई, हिसाब गर्नुहोस्। त्यसकारणले आज 4-5 महिना भयो, तपाईँहरूले सोध्नुहोस् त्यो मार्च 14 किन आएन? त्यतिखेर लकडाउन पनि थिएन, सरार हवाईजहाज चढेर ट्रान्जिटबाट अमेरिका जान सकिन्थ्यो, र हामीलाई अब फोटो चाहियो, नासा अगाडि गएर त्यसको सबूत चाहियो। तर पुनेजी, हिजोको दिनमा तपाईँले विजय साईको विरोध गर्दाखेरि तपाईँलाई जनताले खैरो खनेपछि फेरि आएर पुनेजी सही हो, पुनेजी विजय साई चाहिँ सही हो, भगवान हुन्, उहाँको पूजा गर्नुपर्छ भनेर सारा सारा बोलेको तपाईँको भिडियोमा देखेको थियौँ। त्यति बेला के तपाईँले जाड खाएर बोल्नु भएको थियो? जाड खाएको मदिरा सेवन गरेर बोल्नु भएको थियो त्यति बेला? तपाईँ जाड खानुहुन्छ कि हुँदैन? तपाईँ आफ्नो स्पष्टीकरण दिनुहोस्। म खाँदिनँ, मैले खाएको देख्नु भएको छ। धन्यवाद, ल मेरो कुरा सुन्नुहोस्। पुण्य गौतम घ्याम्पोमा आकण्ठ डुबेका जड रक्सी चुरण बिडी खैनी सुपारी पान गाँजा भाङ केही नखाने पुण्य गौतमलाई जाड खायो भन्ने एक फाको खैनी खाएको छैन, एक सालको चुरण तानेको छैन। तपाईँ रक्सी खाएको बराबर किन बोल्नुहुन्छ? भनिदिनुहोस्। हिजोको दिनमा विजय साईको विजय साईको विरोध गर्ने, फेरि समर्थन गर्ने, घैटोमा डुब्ने, तिन पाने चलाउने, अनि म माथि खोइरो खन्ने, खुन खोत्रो खने, तपाईँहरू जस्तो पत्रकारले मेरो यहाँ टोलमा लिलाम बडाबड जस्तो भयो इज्जत, मुख खाएर हिँड्न यहाँ लाल भइसक्यो तपाईँहरूले गर्दा। हिजोको दिनमा तपाईँ विजय साईको विरोध गर्ने, फेरि तपाईँको खन खोत्रो खनेपछि विजय साई त भगवान हुन्, सबैले पूजा गर्नुपर्छ, यिनी त नासा जानुपर्छ, दुनियाँ दिवान भनेको कुरा हिजो तपाईँले हो कि होइन? छातीमा हात राखेर बताइदिनु, तपाईँले छातीमा होइन टाउकोमा पनि हात राख्छु, एक गिलास पानी वा चिया ल्याउनुहोस्, टाउकोमा हात राखेर बताइदिनु जनतालाई, कति घोक्रो सुकाउनु तपाईँको लागि, कति मेहनत छातीमा हात राखेर बताइदिनु जनतालाई, भन्दा बढी भयो मेहनत भयो यहाँ मलाई तथ्य राख्न दिनुहोस् न भन्छु, हलो जोतेको भन्दा बढी कष्ट हुन्छ गाँठे बोल्दा, तपाईँलाई थाहा छ, हातमा ठेला मात्रै उठ्दैन। त्यस कारण म तपाईँलाई भन्न चाहन्छु स्पष्ट, विजयले फोन लगाएर कुरा गर्नुहोस् अहिले, त्यसपछि आज हामी कुन सुसुले तपाईँको कान फुक्यो यहाँ अहिलेको अहिले, जहिले पनि विजयलाई फोन लगाऊ, फेर्न लगाऊ, फोन गर्नु मलाई पछाडिबाट कुरा काट्ने र चाहिँ दुनियाँ दिवाना कुरा गर्ने मलाई मन पर्दैन। यदि तपाईँसँग दम छ भने, शक्ति छ भने, यदि विजय साई झुटो हुनु मलाई काट्न तपाईँसँग हतियार छ, विजय साई चाहिँ झुटो हुनु भने तपाईँले आजको दिनमा तपाईँले क्लियर कट बनाइदिनु, सदा छुलो बनाइदिन्छ जनतालाई। एकपटक फोन गरी हेर्नुहोस् न कस्तो प्रतिक्रिया आउँदो रहेछ, हामी पनि सुनौ सबै। बाबा म फोन गर्न चाहन्न, बाबा चाहन्न, तपाईँले भन्दैमा फोन गर्छु हजुर, कसले भन्दा फोन गर्नुहुन्छ तपाईँले? जानुस् स्टुडियोको आदेश हुनुहोस्, जानुस् मन्त्रीको आदेश कि पैसा चाहियो तपाईँलाई विजय साईलाई फोन गर्नु? विजय साईलाई फोन गर्नु पैसा चाहियो तपाईँलाई? ए बाबा, कसलाई फोन गरौँ कसलाई फोन नगरौँ, त्यो मेरो इच्छा हो,
फोन हाथ में लिएको छ, फलानालाई फोन गरेको भनेको छ, तिलानालाई गर भनेको छ, डिस्कानालाई गर नगर भनेको छ। त्यसो भने विदेश आएको विरोध गर्नलाई तपाईलाई कसले चलाएको छ, कसले पैसा खुवाएको छ, यो पनि खुलाइदिनुस् त। म हैरान भए, ए बाबा कस्तो पत्रकार हो क्या तपाईं, रुपी जस्तो हुन त मेरो पनि जन्मिँदै मुखमा माइक फिट गरे जस्तो मान्छे के खनखन गरे, के गनगन गरे छ आधिकारिक धारणा प्रस्तुत गरिदिनुस्। मैले भनेको पुण्यजी, मैले शान्त भएर तपाईँलाई अनुरोध गर्दैछु, 10 औँला जोडेर आधिकारिक धारणा के हो र त्यो भोलि दायाँ बायाँ भयो भने फेरि राम्रो हुने छैन। तपाईँ विजय बाबुको मिद्दाई हो, त्यसरी प्रश्न राख्ने होइन, तर आग्रही भएर प्रश्न राखेको छैन। तर तपाईँले दुई जिब्रो गरेपछि त्यो जनतालाई चित्त बुझेको छैन, मेरो प्रश्न र जनताको प्रश्न गरिरहेको छु तपाईँलाई। मैले जिब्रो हेर्नुहोस् कतिवटा छ, एउटा कि दुईटा गर्नुहोस्, एउटा हो कि दुईटा हो यो जिब्रो, वा याद कुरा गर्नुहुन्छ, एउटा जिब्रो दुईटा भन्ने म्याथ कमजोर हो, कति आयो नम्बर 5। तर हिजोको दिनमा त उहाँको विरोध गरे हो कि होइन, सुरुमा होइन, किन होइन समर्थन गरे, कार्यक्रम किन भन्नुभयो, गएर फेरि आएर किन समर्थन गर्नुभयो बाबा हो, अब तपाईँका नसकिने। सुन्नुहोस्, कहिले काहीँ त तपाईँका कुराले, यो आलुपाडे कुराले मलाई हैरान गराए। डाक्टर जस्तो हुनेवाला डाक्टर, पीएचडी स्कलर मान्छेले यो दुनिया दिवाना गरेर जनतालाई भ्रम पार्ने, पीएचडी स्कलर साँचो बोल्नु हुँदैन, चर्को बोल्नु हुँदैन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा आफ्ना कुरा राख्नु हुँदैन, के हो त साँचो कुरा बताइदिनु जनतालाई, आज के हो साँचो कुरा, दुई जिब्रो होइन एउटा जिब्रोले बताउनु पर्छ, किनकि तपाईँसँग एउटा मात्र जिब्रो छ। ल बताउँदिन, अहिले के गर्नु, जानुहोस् बताउँदैन, अहिले जानुहोस् पुलिस लिएर आउनुहोस्। कहिले बताउनुहुन्छ, कहिले बताउनुहुन्छ, बताउँदिन भनेपछि बताउँदैन, कहिले बताउनुहुन्छ तपाईँ, कहिले बताउँछु, एकछिनपछि एकछिनपछि, जहिले मन लाग्छ त्यहीले बताउँछु, जहिले मन लाग्दैन त्यहीले बताउँदिन। त्यसो भने म पनि खिच्दिनँ अब पुनेको, यो काग भन्दा कर्कस स्वर भयो तपाईँको, खिच्नुहोस् त्यो कागलाई बरु, कन्टेन्ट भ्युज बढ्छ तपाईँ। होइन पुनेजी, यतापट्टि आउनुहोस्, फेरि शान्त भएर आधिकारिक रूपमा तपाईँको धारणा राखिदिनुहोस् र जनतामा भएको त्यो भ्रमको छिरफार गरिदिनुहोस्। आजको दिनमा यही आशय लिएर म तपाईँको अगाडि रहेको छु, बसेको छु। ठिक छ, अब सिरियसली कुरा सुन्नुहोस्, कैलाश चिया मगाइहाल्नुहोस्, मेरो घोक्रो सुको, पानी पनि मगाउनुहोस्, पानी त यहीँ छ, अलिकति पानी खाने अनुमति पनि दिनुहोस्। ज्यादै बोल्न बाध्य बनाउनुहुन्छ गाठे, के हो त फुल त्यो पनि खोलिदिनुहोस् न, आजको दिन पानी खाँदैछु गाठेस्, आज पानी पानी आज पानी खाइन्छ तपाईँले, आजको दिनमा किन दुनियाँ दिवाना कुरा गरिरहनु हुन्छ। वास्तवमै इन्टरभ्यू दिन मन नलागेको हुनाले तपाईँले क्या त्यो बाँसको थानको रुपी जस्तो नकल गरेर क्याम गर्ने त तपाईँ होइन, मैले गरेको छु, तपाईँ अहिले आफै गर्ने अनि मलाई भन्ने आफू गर्ने, दुनियाँ कुरा केटाकेटीको खेला हो यो, के गर्नु बोलाउनु भएको, केटाकेटीको खेला हो, तपाईँले केटाकेटी कुरा गरिरहनु भएको छ, मजाले गरेँ मैले, आफै बुद्धि बङ्गारा पला छ कि छैन, मेरो बुद्धि बङ्गारा गन्नी हो, क्याङ्गो गरेर आफै केटाकेटी खेला देखाउने अनि मलाई दोष लाउने तपाईँको किन, गौतम हो तपाईँ को, नागरिकता चाहियो, कसको नाति, कसको छोरो, कुन लिम्बूको छोरो, कसको पनाती, तीन पुस्ते चाहियो, तपाईँको फोन खोल्नुहोस्, फोन के गोप्य कुरा छ, फोन खोल्नुहोस्, के छ गोप्य कुरा, विजय साईले फोन लगाइदिउँ, आज फोन लगाइदिउँ, बोल्ने हो, फोन लगाउँदै मलाई के हुन्छ, के फरक पर्छ मलाई, गोप्य कुरा के खोल्छु भने खोल्नुहोस् पनि, नरम करम कुरा गर्नुहोस्। आज बिहानदेखि लफडायो लोदर लागेको बोनी बिग्रिया मान्छेको व्यापारीको जस्तो चाल भएको छ, ओराली लागेको हरिन के हाल भु, बाचुन्जेलसम्म पनि मरे के चाल भु भन्ने टाइपको गीत सुनेर आएको भन्दा पनि ज्यादा चिन्ताको विषय तपाईँले ल्याइदिनु भनेपछि यो पनि यमराले गाएको के, तपाईँ गाएको, मैले गीत गाउनु लाग्छ तपाईँलाई, रामकृष्ण ढकालको गीत यमरालको भन्दिनी, मलाई थाहा छ बरु गाएको नाम, अलिकति सिकेर आउनुहोस्, त्यसो भने नारायण गोपालको गीत गाउनुहोस्, उदित नारायणको गाउँछु, गाउनुहोस्, तपाईँले भन्दैमा हुन्छ, गाउनुहोस्, अहिले गाउँदिन पछि गाउँछु, अहिले गाउनुहोस्, अहिले केरकार शाखाको हल्दार हो, अहिले गाउनु मैले गीत गाउनु लाग्छ, तपाईँले गीत गाउनु भयो, पक्राउ पुर्जी ल्याएर पक्राउ गरेर अनि कोरा लाएर भन्नुहोस् अनि गाउँछु, पहिलो कुरो। दोस्रो कुरो म तपाईँलाई के भन्न चाहन्छु भने, जहाँसम्म यो नासावाला कुरा छ, यसमा यु हेभ टु बी भेरी सिरियस, के हो त वास्तविकता कुरा के हो, 7 फेब्रुअरी 2020 विजय बाबुले त्यतिखेर भाग्य नेउपानेजी सह भन्नुभएको छ, म नासा गएर आइसकेँ, तर रिपोर्टर्स क्लबको प्रोग्राममा उहाँले स्पष्ट रूपमा म नासा गएको छैन, जान चाहन्छु भन्नुहुन्छ, म पनि जान चाहन्छु, बोलाउँदैन,
त्यसकारणले गर्दाखेरि जाँदै नगएको नासा गएको भनिएको छ। दोस्रो कुरो भिडियो लाइभ गरेको भनिएको छ, विजय बाबु आफैले त्यो रेकर्डेड हो भनेर भन्नुभएको छ। तेस्रो कुरो पनि म तपाईँलाई भन्न चाहन्छु कि त्यतिखेर कतिपयले भने विजय बाबु प्लस टू के अरे बी प्लस नतिजाको मान्छेले आफू आइन्स्टाइन भन्दा तेज दावी गर्ने, बी प्लस भनेको सेकेन्ड डिभिजन बराबर, मैले त्यो कुरा पनि भनिनँ। कतिपयले भनेका छन् कर्णालीमा उहाँ जुन कलेजमा पढ्नुहुन्थ्यो त्यो कलेजमा तीनजना मध्ये थर्ड हुनुभयो भनेर ट्रोल बनाए, त्यसरी फेसबुक हेर्ने उडाए, म त्यो भन्न पनि चाहन्न। म्याच फिक्सिङ शैलीमा सीसीटीभी नभएको अँध्यारो कोठामा गएर उहाँले चिटिङ गर्नुभयो भनेर कतिपयले भनेका छन्, यो कुरा पनि विश्वास गर्न चाहन्न। विजयमा केही क्षमता छ, विजय बाबुमा छ, उनमा सम्झिन सक्ने घोक्न सक्ने त्यो कला होला, त्यसमा म सल्युट गर्न चाहन्छु। अरूको पनि होला, मेरो पनि होला, तपाईँको पनि होला, हर कसैको होला, तर स्वीकार्नुभयो त तपाईँ विजय बाबुसँग क्षमता छ भनेर, फेरि दुनियाँ कुरा किन आयो नासादेखि? क्षमता छ भन्ने पो स्वीकारी त भएभरका जम्मै कुरा स्वीकार्छु भन्ने जरुरी छ? झुटको खेतीलाई पुण्य गौतमले पत्याउँदै हिँड्छ के भनेपछि? विजय साईले झुटको खेती गरेको नासा गएको विजय साईले झुटको खेती गरेको साईको टच नगर्नु, कोरोना साईले झुटको खेती गरेको घरमा बस्नुस्, सामाजिक दूरी कायम गर्नुस्, मास्क मैले नलगाए पनि हुन्छ, तपाईँ लगाउनुहोस्। विजय साईले झुटको खेती गरेको तपाईँले छाती माता गरेर भनिदिनुहोस्, जनतालाई बताइदिनुहोस्, साथीहरू झुटको खेती मैले भनेको छ अहिले, कसले भन्यो त अहिले, को भने? कतिपय झुट कुराहरू छन् भनेको खेती नै गर्नुभयो भनेर भनेको छ। हलो जति मान्छे हो काठमाडौँमा कहाँ रोपाइ गर्नुभयो? त्यस कारण म तपाईँलाई मैले अघिदेखि भन्दैछु पुण्यजी, तपाईँलाई दुई जिब्रे कुरा नगर्नुहोस्। एउटै जिब्रो छ भनेर जिब्रो देखाइरहेको छु, गन्ना आउँदैन कि क्या? कुरा र कुरोलाई जता मेरो दुई जिब्रे भन्नुहुन्छ भने तपाईँको लजा दस जिब्रे छ। र अर्को अन्तिममा छ, अन्तिममा है, तपाईँलाई अन्तिममा छौ, अन्तिममा के कति छ भन्नुहोस् सबै भनेर जनतालाई, त्यसपछि हामी ठिक छ। यो कहिले काहीँ धोकेबाज मोबाइल खोल्दा नि खोल्दैन टाइममा पक्नुहोस् है, म खोलेर तपाईँलाई एउटा भिडियो देखाउन चाहन्छु, तस्बिर। त्यो भिडियो मैले आफै हेरिसकेको, तपाईँले हेर्न पुग्छ, दर्शकले हेर्नु परेन, हेरिसकेको छ दुनियाँले, किन देखाउनुहुन्छ त्यो भिडियो? 13 लाखको सलामी खाएको, भ्युज खाएको, यो नेपालबाट यस्तो युवा अमेरिकाले बोला, मानव डोनाल्ड ट्रम्पले आतुरताका साथ कहिले आउनु होला विजय बाबु, आउनुहोस् न आउनुहोस् भनेर किमला पर्खिए जस्तै भाव दिएको छ, डोनाल्ड ट्रम्पको टाउको देखाएको छ, र यो भिडियो आफै बोल्छ। के आदेश थियो? माथि गर्नुहोस् न, तपाईँको तात्पर्य भिडियो देखाउनुको तात्पर्य के हो? बुझ्नु पर्यो नि तात्पर्य के हो, के हो त बुझाइदिनुहोस्। सुन्नुहोस्, मेरो तात्पर्य के हो भने उहाँले रिपोर्टर्स क्लबमा नासा नगएको कुरा गर्नुभएको छ, तर यो भिडियोमा नासा गएर फेरि गएको कुरो छ, यहाँ टङ्कसिप भएको कुरो हो। कहिले काहीँ म न्यू रोड आएको बेला कसैले सोध्यो कहाँ गएर आउनुभयो, मैले न्यू रोड गएर आएँ भनेर भन्दाखेरि उसले श्रुति भ्रम भएर न्युयोर्क भनेर सुन्यो भने त्यो मेरो भूल होइन, उसको भूल हो। त्यस कारण म न्युयोर्क त न्युयोर्क गएको थिइस् नि भनेर दुनियाँ दिवाना कुरा सुन्न आएको पुण्य सर, के हो वास्तविकता त्यो बताइदिनु न। भिडियो दुनियाँ दिवाना कुरा सुन्न त आएर यति चास देखाएर बुम यसो गरेर तेर्सनुहुन्छ, र म तपाईँलाई भन्न चाहन्छु कि यो कुरामा एकदमै नेपाली जनतालाई धोखाधडीमा राखिएको छ। 13 लाख मान्छे थाङ्नामा सुते, 13 लाख मध्ये कति सुते, कति के गरे, त्यसको हिसाब किताब पछि आउला। र एउटा कुरा तपाईँ ख्याल गर्नुहोला, अर्को पनि यो बापत भाग्य नेपालीजी जस्तो उहाँको म भाग्यमाथि ईर्ष्या गर्दिन, प्रशंसा गर्छु, वाह क्या बात विजय बाबु, वाह क्या बात भाग्यजी भन्न चाहन्छु। तर जिन्जा कृषिको भाषामा भन्नु पर्दा कन्फेसन्स गर्नुपर्छ। अर्को कुरो, विजय बाबुले जिन्दगीमा पहिलो चोटि लाइभ आउनुभयो फेसबुकमा, अनि उहाँले परिभाषी सुनाए जस्तो अगाडि स्क्रिप्ट पढे जस्तो थियो, अनि त्यहाँ भन्नुभएको छ मलाई 1 करोड रुपियाँ खन खन गनेर ब्रिफकेस लिएर रफो चक्कर हुन्छ कि ए केटा त भाग्छस् कि तँलाई फेरि हामी ठेगान भगौ भनेर धम्की दियो, को हो त्यो धन्दा सेठ, को हो त्यो जाली झेली कपटी, को हो त्यो शैक्षिक बाख्तिया? जनता जान्न चाहन्छन्, जवाब चाहियो। तपाईँले पनि भन्नुभएको हिजोको अन्तर्वार्ता मलाई पनि विजय बाबुको बारेमा बोल्दा मार्ने धम्की आयो भने कसले दियो मार्ने धम्की? के छ प्रमाण तपाईँसँग? तपाईँ बोल्ने तपाईँ के प्रहरी शाखाको मान्छे हो? तपाईँलाई नाम विवरण 3 पुस्ते टिपाउन, मैले सम्बन्धित ठाउँमा टिपाउँला, त्यो मेरो छुट्टै कुरा हो। मेरो चर्चामा आउनलाई जे पाए त्यही बोल्दिनँ तपाईँ।
जनताले भ्रममा राख्नु तपाई कोक्रोमै हुँदा भाइरल होइन म चर्चित भइसकेको मान्छे हो याद गर्नु होला चर्चित खोली बनायो तपाईले पहिलो अन्तर्वार्ता खोले थाहा छ नि तपाईलाई यस यो अन्तर्वार्ता गर्न आउनु भएको छ कि मेरो घुच्चुपको सात पत्रे मैल निकाल्न आउनु भएको मेरो छेपारी खुस्काउन आएको मेरो ढङ्गासो भाँच्न आएको ल अन्तिम प्रश्न तपाईलाई के छ भन्नु तपाईले विजय शाहीको बारेमा एक दुईटा प्रश्न राख्नु पर्छ नत्र तपाईलाई नि छोड्दिन के भन्नुहुन्छ मलाई के मलाई के भन्नुहुन्छ भन्नु तपाईको तीन पुस्ते विवरण चाहियो किन चाहियो तपाईले कहिलेदेखि लिन थाल्नु किन चाहियो तपाईलाई मेरो तीन पुस्ते बिहे गरेको भए ससुराली कहाँ हो तपाईलाई कसले मार्ने धम्की दियो त्यो मलाई बताउनुस मार्ने धम्की भने त्यतिकै बताइन्छ जीवनमा पहिलो चोटी मलाई विजय बाबुको पक्षमै बोल्दाखेरि अब धुपधुवार गरेन आरती उतारेन भनेर अब ज्यान धम्कीको सौभाग्य प्राप्त भयो हेर्नुहोस् म दुर्लभ सौभाग्यशाली मान्छे रहेछु र अर्को कुरा ख्याल गर्नु होला ल हस् धन्यवाद दिएर हुन्छ।